अब मुगलनी खबरले गर्दाखेरि सहयोग आएको छ अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मुगलनी सरसलाई। अब संसारभरि छरेको त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म दुई हात जोड्न चाहन्छु, मेरो छोरालाई पनि सहयोग गरिदिनुहुन्छ कि भनेर अब आशा छु। नमस्कार, एमके अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दछु। म दिलमाया तामाङ राणा। पत्रकारिता आवाज विहीनहरूको आवाज पनि भनिन्छ, यही भनाइलाई निरन्तरता दिँदै विभिन्न विषयमा देश तथा परदेशसम्मका ताजा ताजा खबरहरू तथा भिडियोहरू सम्प्रेषण गर्दै हामी निरन्तर हजुरहरूको साथमा रहेको सर्वविदितै छ। यसै क्रममा आज हामी फरक विषयलाई लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। तसर्थ यो भिडियोलाई अन्तिम समयसम्म हेरेर लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। दर्शकवृन्द, आजको प्रसङ्ग अलिक दुःखद छ। जुन भिडियो हेरेर कसको मन नरोला त्यस्तै मेरो पनि मन रोएको छ। एउटा सानो 11 वर्षीय अबोध बालक खाने, खेल्ने, रमाउने, किताब छ्यापेर स्कुल जाने उमेरमा ब्रेन ट्युमर जस्तो प्राणघातक रोग लागेर अस्पतालको शैयामा महिनौँदेखि छटपटाइरहेको दृश्यले जो कोहीलाई पनि भाव विहोर बनाउँछ। अझ कल्पना गरौँ, उपचारको लागि लाखौँ रकम चाहिन्छ, जसको परिवारमा बिहान बेलुका हातमुख जोड्न नै कठिन अवस्था छ। त्यो परिवारको लागि त्यो भन्दा हृदय विदारक अरू के हुन सक्छ? सहयोगी हातहरूको सहयोगले केही महिना केही दिन अस्पतालमा उपचार हुँदै गर्दा आर्थिक अवस्थै कमजोर भइसकेपछि आफ्नै सानो कोठामा बाँच्ने रहर हुँदाहुँदै मनभरि पीडा बोकेर गरिब भएर जन्मनको पछाडि आफ्नै भाग्यलाई दोष दिएर बस्नुको पीडा त्यो आफैमा दर्दनाक छ। यही घटना घटेको छ धादिङ जिल्ला रुबिभ्याली गाउँपालिका वडा नम्बर 2 निवासी हेम घलेको परिवारमा। जब 9 वर्षे छोरा हिमाल घले प्राणघातक रोगसँग खाने, खेल्ने, कुद्ने उमेरमै थलिएको छ। दर्शकवृन्द, अहिले हामी बानियाटारस्थित बिरामी बाबु हिमाल घलेको अवस्था हेर्न र बुझ्न उहाँको बसोबास स्थानमा आइपुगेका छौँ। हिमाल घले हुनुहुन्छ जो अहिले बिरामी भएर सुतिरहनु भएको छ। उहाँ हुनुहुन्छ हिमाल घले, जो बिरामी बाबुको बुवा हुनुहुन्छ। नमस्ते दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ हिमाल घले जो बिरामी यहाँ बेडमा सुतिरहनु भएको छ, सानो अबोध बालक। अहिले बिरामीको अवस्था कस्तो छ? अहिले पहिला भन्दा त ठिकै छ। त्यो अब पहिला चाहिँ अपरेसन गर्नुपर्छ भनेको कुरो गर्थे डाक्टरहरूले, अहिले चाहिँ अब किमो चलाउनुपर्छ 21 दिनमा, अब 2 किमो चलाउनुपर्छ। त्यो भए त अहिले अपरेसन गर्नु पर्दैन, अब त्यो औषधिले नै ठिक हुन्छ भनिरहेछ। अहिले बाबुलाई पूर्ण रूपमा निको हुन्छ भनेर डक्टरले भनिरहनु भएको अवस्था छ कि छैन? अहिले त्यस्तो भनिरहेछ, 1 सालको अब उपचार गर्नुपर्छ, अनि त्यसपछि चाहिँ हामी जिम्मावारी लिन्छु, तपाईँहरूले अब पैसा मात्रै खोज्नु, त्यो टेन्सन लिनु पर्दैन। छोरा चाहिँ हामी जसरी भए पनि अब उसको अब जति वर्ष बस्नुपर्ने छ त्यति वर्षसम्म हामी उपचार गरेर अब त्यतिसम्म ऊ गरिदिन्छु, क्षमा त गरिदिन्छु। अब त्यो अब सफा सुफा गर्ने, यताउता अब पैसा खोज्ने तपाईँहरूको जिम्मावारी भनिरहेछ। खै हामीलाई त थाहै छैन, डाक्टरहरूले त्यस्तो भन्छ, त्यस्तो भन्दाखेरि त अब होला भनेर अब आशा छ। दर्शकवृन्द, यो भिडियोलाई संसारभर छरेर रहेका प्रत्येक नेपाली माझ पुर्याइदिनु हुन अनुरोध गर्दछु। साथै यी सानो बाबुलाई स्वास्थ्य लाभको कामना गर्दै कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँ हाम्रो सानो सहयोगले यो बाबुले नयाँ जीवन पाउनेछ। त्यसैले ती भगवान् जस्तो मनकारी माझ यो भिडियो पुर्याइ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हामीलाई विश्वभरबाट हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दलाई भन्न चाहन्छु, के यो बालक आजको कोपिला, भोलिको कर्णधार र सिङ्गो परिवारको आशा र भरोसाको केन्द्र?
तपाईँ हाम्रो सानो सहयोगले यी बाबुले नयाँ जीवन प्राप्त गर्न सक्छ भने हामीले हाम्रो सामाजिक दायित्व किन पुरा नगर्ने? यही दायित्वलाई दायित्वबोध गर्दै मुगलानी खबरको इराक प्रतिनिधि श्याम मोहम्मद तामाङको अगुवाईमा त्यहाँ स्थित सहयोगी मनका धनी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सानो आर्थिक सहयोग मार्फत 66,198 पठाई सहयोग गर्नुभएको छ। उक्त रकमलाई वितरण गर्न पनि हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरूले पठाउनु भएको सहयोग जस्ताको तस्तै हस्तान्तरण गर्न गइरहेका छौँ। मुगलानी खबरको अध्यक्ष थर्चा लामाज्यूलाई उक्त रकम बिरामीको बुवा हेम घलेलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा इराक प्रतिनिधि श्याम मम्बा लगायत सम्पूर्ण सहयोगी दाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद, साथै उक्त सहयोगी हातहरूको नावली पढेर सुनाउन चाहन्छु। श्याम मम्बा तामाङ धादिङ, विजय हिमरुङ तामाङ धादिङ, पूर्णिमा तामाङ धादिङ, पुनाम घले धादिङ, लुमाए थोकर धादिङ, बुद्ध लामा तामाङ धादिङ, सोज घले धादिङ, ने घले धादिङ, विशु घले धादिङ, लालमाया तामाङ धादिङ, लोकमाया तामाङ धादिङ, मिना लामा धादिङ, रोजिना घले धादिङ, लेमाया तामाङ धादिङ, कुसा तामाङ धादिङ, निना गोन्जा धादिङ, खम्बा जोम तामाङ धादिङ, पत्रुस तामाङ धादिङ, प्रताप तामाङ धादिङ, सरेश तामाङ धादिङ, हिरा तामाङ धादिङ, पवन तामाङ धादिङ, अमृत लामा धादिङ, धने तामाङ धादिङ, सुविन्द्र तामाङ धादिङ, बुद्धे ब्लोन तामाङ धादिङ, राजु हिमरुङ तामाङ धादिङ, समीरा मीरा तामाङ धादिङ, लक्ष्मी तामाङ धादिङ, बमरानी घले धादिङ, तिमिनी तामाङ धादिङ, नवीन गदेल धादिङ, सुखबहादुर धादिङ, अरुण तामाङ धादिङ, राजु थोकर तामाङ सिन्धुपाल्चोक, सोनाम थमु भुटान, प्रीति तामाङ नुवाकोट, प्रिया तामाङ चितवन, छिरिङ शेर्पा भोजपुर, पेमा तामाङ सिन्धुपाल्चोक, कल्पना डोली शेर्पा भोजपुर, निमा शेर्पा सिन्धुपाल्चोक, देकी शेर्पा सिन्धुपाल्चोक, श्याम कार्की सिन्धुपाल्चोक, अमान गुरुङ गोर्खा, भीम बजगाई झापा। सहयोगी मनहरूलाई केही भन्न चाहनुहुन्छ? हजुर, अब इराकमा भएको नेपाली दाजुभाइ दिदीबहिनी सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब मुगलनी खबरले गर्दाखेरि सहयोग आएको छ अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मुगलनी सरसलाई। अन्त्यमा संसारभर छरेर रहनुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? अब संसारभरि छरेको त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म दुई हात जोड्न चाहन्छु, मेरो छोरालाई पनि सहयोग गरिदिनुहुन्छ कि भनेर अब आशा छु। अब तपाईँहरूले गर्दाखेरि सहयोग गरिदिन्छ कि भनेर मेरो छोरालाई बाँच्न सकोस्। अब मेरो चाहिँ अब किनभने चाहिँ अब पैसा छैन, केही छैन, अब म त्यति बोल्नु पनि आउँदैन, त्यतिको लागि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यस्तै ताजा ताजा भिडियो हेर्नका लागि www.मुगलानीखबर.com लगन गर्न नभुल्नुहोला। सुझाव, सल्लाह र प्रतिक्रियाको लागि muglanikhabar@gmail.com पठाउन सक्नुहुनेछ। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अन्त्यमा यस कार्यक्रमलाई सफल बनाउनका लागि सहयोग गर्नुहुने एमके अनलाइनका होल इन्टायर टिमलाई धन्यवाद दिँदै म प्रस्तोता दिलमाया तामाङ राणा बिदा हुन्छु। नमस्कार।